जय मसीह। फेरि हजुरको सामुने समक्षमा म पास्टर पिटर लेप्चा सिलगढीबाट एकचोटि फेरि म प्रस्तुत छु र परमेश्वरको वचन लिएर यो अन्तिम दिनको सुसमाचारको वचन लिएर जुन सुसमाचारद्वारा मात्रै पापको मोक्ष छ। मैले मात्रै भनेको होइन, बाइबलले भनेको हो। यो पवित्र आत्माद्वारा प्रभु येशूले भन्नुभएको हो। प्रेरितहरूको शिक्षा हो यो सबैभन्दा पहिलो शिक्षा। त प्रभुलाई म धन्यवाद दिन्छु। हजुरहरू सबैलाई जय मसीह र सालम बोल्दछु। हजुरको जीवनमा, हजुरहरूको परिवारमा, हजुरहरूको स्वास्थ्यमा र आत्मिक जीवनमा धन्यवाद प्रभुलाई। म आज फेरि पनि जुन वचन लिएर म हजुरको समक्षमा म प्रस्तुत छु, म पहिला सानो प्रार्थना गर्न चाहन्छु। हामी सानो प्रार्थना गरौँ। सर्वोच्च परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। येशुवा मसाया अब्बा, तपाईको आगमन नजिकै छ, नजिकभन्दा पनि नजिक छ प्रभु। अनि संसारको अन्त अब चारैतिरबाट आइसकेको छ प्रभु। धन्यवाद हामी चढाउँछौँ। संसारमा कहीँ पनि कुनै राष्ट्र, कुनै राज्य, कुनै धर्मका मानिसहरू पनि, कुनै पनि प्रभु, कुनै पनि समुदायहरू आज खुसी छैनन्, अशान्तिमा छ, पीरमा छ। किनभने प्रभु हामी देख्छौँ प्रभु, अब मान्छेको जीवनको पवित्र प्रभु युक्तिहरू अब उनीहरूबाट खोसिसकेको। यसकारण प्रभु तपाईलाई म धन्यवाद दिन्छु पवित्र प्रभु। अब यस समय तपाईँ बोल्ने, निश्चय तपाईँ बोल्ने समयहरू हो प्रभु। धन्यवाद, तपाईँ बोलिदिनुहोस् प्रभु। यो अन्तिम दिनहरूमा प्रभु तपाईँको दासहरूको आत्मिकी कानमा, आत्मिकी हृदयमा र प्रभु तपाईलाई म धन्यवाद दिन्छु पवित्र प्रभु पिता। र विशेष गरिकन प्रभु अब हामी स्वर्ग जाने तयारीमा हुनुपर्ने छ प्रभु। किनभने प्रभु येशू तपाईको आगमन अब नजिकभन्दा पनि नजिक छ प्रभु। यो तयारीको समय हो पवित्र प्रभु। आफ्नो आफ्नो बत्ती छाट्ने समयहरू आइसकेको छ प्रभु। धन्यवाद हामी चढाउँछौँ पवित्र प्रभु पिता। यस समय प्रभु जुन वचन पनि म बोल्न लागिरहेको छु प्रभु, आशिष दिनुहोस् मेरो प्यारो प्रभुजी पिता। धन्यवाद पवित्र प्रभु। अनि प्रभु शून्यवाला सबैलाई प्रभु पिता तपाईँ सबैसँग तपाईँ बोल्नुहोस् र तपाईँको वचनद्वारा उनीहरूलाई छुटकारा, चङ्गाई, स्वास्थ्य, शान्ति, आशिषले भरिदिनुहोस्। धन्यवाद म चढाउँदै आशिष माग्छु। पवित्र आत्मा मलाई वचन बोल्नमा प्रकाश दिनुहोस् र प्रभु यो वचन बोलेकोबाट प्रभु सबैले प्रभु पिता एकदमै प्रभु सहजै बुझेर तपाईँलाई महिमा दिएको होस् येशू प्रभुको नाममा, आमेन। अनि मैले हजुरहरूको समक्षमा पापको मोक्षको सुसमाचार, जुन सुसमाचार हरायो, जुन सुसमाचार पेन्टिकोस्टको दिनमा प्रेरित पत्रसद्वारा घोषणा भएको सुसमाचार, त्यो मात्र एकमात्र पवित्र आत्माले दिनु भएको प्रकाशको सुसमाचार हो सारा संसारका मानिसहरूको निम्ति। अनि यो सुसमाचारमै निर्भर छ त्यो वचन। यूहन्नाको 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यही उद्देश्य त हो। परमेश्वरले हामीलाई अनन्त जीवन दिन चाहनुभएको छ। अनि त्यो लिने समय पनि अहिले नै हो मेरो प्रिय हो। र प्रभुलाई म धन्यवाद दिन्छु। हामी धेरै प्रकारका सुसमाचारहरू सुन्छौँ, धेरै प्रकारले प्रस्तुत गरेको हामी सुन्छौँ र हामी सुसमाचारमा भन्दा पनि विशेष हामीले एउटा धर्म कर्म बनाएको छौँ, रीतिरिवाज बनाएको छौँ। त्यसैमा आज ख्रिस्ट जगत फसिसकेको छ मेरो प्रिय हो। जुन सुसमाचार प्रेरितहरूद्वारा आफ्नो प्राण समय दिएर जुन सुसमाचार आज दिन चाहनु भएको छ, नयाँ करारको सुसमाचार, त्यो सुसमाचारलाई उल्टाएर अर्कै सुसमाचार यहाँनिर प्रस्तुत गर्नु आँटेको छ अनि प्रस्तुत गरिरहेको छ र यसैमा धेरै मान्छेहरू फसिसकेको छ। अब धेरै मान्छेहरू फसिसकेको छ र अब हामीसँग धर्मशास्त्र बाइबल छ, हामी हेर्न सक्छौँ, पढ्न सक्छौँ र प्रभु येशू ख्रिस्ट
यो जगतमा चाहिँ पापीहरूलाई बचाउन आउनु भएको हो। यो चाहिँ 100% सत्य। उहाँको एकमात्र उद्देश्य चाहिँ यही हो, पापीहरूलाई बचाउन आउनुभयो। र म आज त्यही सुसमाचारद्वारा नै म सुरु गरिरहेको छु। सुसमाचार नयाँ करारको उद्देश्यलाई प्रकट गर्दछ। त्यो सुसमाचारले चाहिँ नयाँ करारको उद्देश्यलाई, नयाँ करार भनेपछि बाचा हो, त्यो बाचालाई चाहिँ हामीले पूरा गर्नुपर्छ। अनि नयाँ करारको उद्देश्यलाई प्रकट गर्दछ। प्रभु येशू यो संसारमा आउनु भएपछि भएर चाहिँ सुसमाचारको उद्देश्यलाई प्रकट गरिदिनु भयो। प्रभु येशू आफ्नै मुखले प्रकट गरिदिनु भयो। अनि त्यो चाहिँ यहाँनिर हामीहरू देख्छौँ मत्तीको सुसमाचार, त्यसको हामी 9 अध्यायमा हामी हेऱ्यो भने हामी पाउँछौँ। 9 अध्यायमा र मत्तीको सुसमाचार म 9 अध्यायलाई म पल्टाउन गइरहेको छु। मसँग अलिकति धैर्य धरेर बसिदिनुहोस् हजुरहरू, र यो वचनलाई ध्यानसँग सुन्नुहोस्, किनभने मान्छेको जिन्दगी सधैँभरि रहँदैन। र 9 को मैले 12 हजुरहरूलाई भनेको छु। तर उहाँले यो सुनेर भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई मात्र। प्रभु येशूले यहाँनिर पापलाई एउटा रोगसँग तुलना गर्नुभएको छ, अनि पापीलाई रोगीको सँग तुलना गर्नुभएको छ। र अब पाप रोग हो अनि पापी चाहिँ रोगी हो। अनि प्रभु येशू ख्रीष्ट मात्र एकमात्र स्वर्गीय वैद्य हुनुहुन्छ या डाक्टर। त प्रभुलाई म धन्यवाद दिन्छु। प्रभुले यसरी नै यो वचनलाई प्रस्तुत गर्नुभयो, किनकि मानिसले सजिलैसँगले बुझोस् भनेर। र आजको यो वचनहरू पनि हजुरहरूले सजिलैसँग बुझेको होस्। म प्रभुसँग, पवित्र आत्मासँग म यही बिन्ती चढाउँछु प्रभु येशूको नाउँमा, कि हजुरहरूले सजिलैसँग बुझेको होस्। निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई मात्र। तर तिमीहरू गएर सिक, यो कुरो सिक्नु पर्ने। र अहिले मैले तपाईहरुलाई सिकाएँ, रोग चाहिँ पाप हो, रोगी चाहिँ पापी हो, अनि येशू मसीह चाहिँ वैद्य हुनुहुन्छ। तर तिमीहरू गएर सिक, यसको अर्थ के हो? प्रश्न छ, के हो? म दया चाहन्छु तर बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आए। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आए। त आजको मेरो यो वचनमा, यो सन्देशमा पनि बुलाहाट छ, निम्तो छ। निम्तो दिँदा कसैलाई पराकाप गरिँदैन। निम्तो भनेको दिनेले दिने काम गर्छ, अनि थाप्छन्, अनि जाने नजाने त्यही निम्तो थाप्नेले नै डिसाइड गर्छ भनेको जस्तै हो। र प्रभुलाई म धन्यवाद दिन्छु। र यहाँनिर अब प्रभुले भन्नुभयो, म पापीहरूलाई बोलाउन आए। प्रभु येशू पापीहरूलाई बोलाउन आउनुभयो। अनुग्रहको समयमा उहाँले कसैको पनि इन्साफ गर्नु भएन। पापीहरूलाई मार्न आउनु भएन, तर पापीहरूलाई बचाउन आउनुभयो। त प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आए। यो एकमात्र नयाँ करारको स्वर्गीय पवित्र सुसमाचार हो। कारण धर्मशास्त्रको अनुसार प्रभुले किन भन्नुभयो, म धर्मीहरूलाई होइन पापीहरूलाई? आज धेरै मानिसहरू आफै स्वधर्मी भएका छन्। अनि कसैले त भन्छन्, मैले कहिले पनि पापै गरेको छुइनँ। तर धर्मशास्त्र बाइबलले भन्दछ, के भन्दछ? रोमीको हामी त्यहाँनिर हेर्न सक्छौँ। रोमीको पुस्तकलाई हामी हेर्न सक्छौँ। रोमीको पुस्तक 3:23 मा यहाँनिर वचनले बताउनुहुन्छ 23 मा, किनभने सबैले पाप गरेका छन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सत्य कुरो त यो हो, सबै नै पापी छन्। भन्नुको मतलब सबै पापको रोगी छन्।
येशू मात्रै हुनुहुन्छ वैध चाहिँ। सबैले पाप गरेका छन् र प्रभुलाई म धन्यवाद दिन्छु। र यहाँनिर सबैले सबैले पृथ्वीमा आमा र बाबुको सम्बन्धद्वारा जन्मिने हरेक मानिस जाति चाहिँ पापमै जन्मिन्दछ। त अब यहाँनिर प्रभु येशू मसीहले भन्नुभएको छ कि सबैले, यहाँनिर वचनमा आउँछ कि सबैले पाप गरेका छन्। यसकारण प्रभु येशू मसीह भन्नुहुन्छ म पापीहरूलाई बोलाउन आएँ। उहाँको नजरमा कोही पनि धर्मी थिएन नि त, अहिले पनि छैन। उहाँले नै धर्मी तुल्याउनु भयो भने मात्र उहाँको नयाँ करार पालन गरेर। त प्रभुलाई म धन्यवाद दिन्छु यहाँनिर। र अझै हामी अगाडि बढ्नेछौँ। र परमेश्वरको महिमा रहित हुन गएका छन्, उहाँको महिमा रहित हुन गएका छन्, माने परमेश्वरको राज्यबाट बाहिर छ, परमेश्वरको त्यो अधिकारबाट बाहिर छ, परमेश्वरको वचनबाट बाहिर छ, परमेश्वरको नयाँ करारबाट बाहिर छ, महिमा रहित छ। उसको प्रार्थना पनि केही काम लाग्दैन, उसको प्रशंसा पनि केही काम लाग्दैन, उसले गरेको सेवकाई पनि केही काम लाग्दैन। मेरो प्रिय हो, महिमा रहित भएका छन्। यो कुरो बडा गम्भीर छ। हामीले यसलाई हामीहरू एकदमै हामीले सोच्नु पर्ने कुरो, यसलाई बुझ्नु पर्ने कुरो छ। र प्रभुलाई म धन्यवाद दिन्छु यहाँनिर। अनि उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू चाहिँ सित्तैमा धर्मी ठरेको छौ भनेर चाहिँ 3:24 मा भन्नुभएको छ। उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू सित्तैमा धर्मी ठरिन्छन्। यो अनुग्रहको समयमा चाहिँ हामी धर्मी ठरिने समय हो, अहिले बदलाको समय छैन। प्रभुले प्रेमसँगले बोलाउनु भएको छ पापीहरूलाई पनि। र प्रभुलाई म धन्यवाद दिन्छु। हामी अगाडि बढ्दै जानेछौँ मेरो प्रिय हो। र गलातीमा 3 हामी 22 मा पढ्दाखेरि हामी गलातीको पुस्तकमा हामी पाउँछौँ, हामी हेरौँ 3:22 लाई मैले पढ्न गइरहेको छु। यहाँनिर के लेखेको रहेछ हामी मिलेर हेर्नेछौँ। तापनि येशू ख्रीष्टमाथिको विश्वासको अब कसलाई विश्वास गर्नुपर्ने अन्तिम दिनमा चाहिँ केवल येशू ख्रीष्टलाई। तापनि येशू ख्रीष्टमाथिको विश्वासको प्रतिज्ञा। अब विश्वासको प्रतिज्ञा छ, फेरि विश्वास गरेर फेरि प्रतिज्ञा छ। प्रतिज्ञा उहाँले एउटा हामीसँग करार बान्नुहुन्छ, जसरी इजरायलीहरूसँग नयाँ कनानको देश दिन्छु भनेर करार बान्नु भएको थियो, करारको देश। र यहाँ भन्नुभएको छ विश्वास गर्नेहरूलाई मिलोस् भनेर नै। त आज तपाईको इच्छामा छ, प्रभुले तपाईकै इच्छामा छोडिदिनु भएको छ। अनि म पनि यसमा मेरो केही जित छैन, कराकर छैन। तर यहाँ परमेश्वरलाई म धन्यवाद दिन्छु। विश्वास गर्नेलाई प्रतिज्ञा चाहिँ विश्वास गर्नेहरूलाई मिलोस् भनेर धर्मशास्त्रले सबै कुरालाई पापको अधीन थुनेर राखेको छ, पापको अधीनमा थुनेर राखेको छ। धर्मशास्त्रले सबै कुरालाई पापको अधीन थुनेर राखेको छ। त यसकारणले गर्दाखेरि हामीले छुटकारा पाउनु पर्ने चाहिँ 100% छुटकारा पाउनु पर्छ। हाम्रो पापको क्षमा चाहिँ 100% क्षमा हुनुपर्छ। जुन सुसमाचारमा पापको क्षमा चाहिँ छैन भने त्यो सुसमाचार चाहिँ बेमतलबका सुसमाचार। जति नै लामो सुनाए पनि, जसरी सुनाए तापनि, जस्तो प्रकारले प्रस्तुत गरे तापनि, तर पापको क्षमा छैन भने चाहिँ त्यो स्वर्गीय सुसमाचार होइन, त्यो येशू ख्रीष्टको सुसमाचार होइन, त्यो प्रेरितहरूको सुसमाचार होइन, त्यो पवित्र आत्माले दिनुभएको सुसमाचार होइन। त प्रभुलाई म धन्यवाद दिन्छु। सबै कुरालाई पापको अधीनमा थुनेर, यहाँ कसैले पनि म पापी होइन भन्ने त्यो एउटा कुरो आफैलाई धोकामा पारेको मात्रै हो।
प्रत्येकको पाप 100% क्षमा हुनुपर्छ, 50% मात्रै होइन। म तपाईँहरूसँग म बात गर्दै गइरहेको छु र यहाँनिर गलातीको हामीले 3:22 तापनि येशू ख्रीष्ट माथिको विश्वासको प्रतिज्ञाको विश्वास गर्नेहरूलाई मिलोस् भनेर, विश्वास गर्नेहरूलाई मिलोस् भनेर। त आज विश्वास गरेर उहाँको नयाँ करारलाई पालन गर्ने समय चाहिँ यही हो। विश्वास गर्नेहरूलाई मिलोस् भनेर धर्मशास्त्रले सबै कुरालाई पापको अधीनमा थुनेर राखेको छ। यसकारण प्रभु येशू ख्रीष्ट छोडेर स्त्री र पुरुषको सम्बन्धद्वारा जन्मिएको यो संसारमा हरेक कोही पनि होस् पवित्र पाप रहित चाहिँ छँदै छैन, पवित्र र पाप रहित छँदै छैन। र येशू ख्रीष्ट बिना कोही पनि धर्मी र पवित्र बन्नै सक्दैन, येशू ख्रीष्टद्वारा मात्रै हो। त प्रभुलाई म धन्यवाद दिन्छु। अब यो वचनलाई हामीले हेर्नेछौँ मेरो प्रिय हो। प्रेरितको हामी 4:12 हेरौँ। 4:12 प्रेरितको 4:12 हामी हेर्नेछौँ र हामी औन त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गीय मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन जसबाट हामी उद्धार पाउन सक्छौँ। यो सुसमाचार उद्धार पाउन सक्छौँ। त प्रभुलाई म धन्यवाद दिन्छु। स्वर्गीय मुनि मानिसहरूको बीचमा अरू दोस्रो नाउँ दिएको छैन जसबाट हामी उद्धार पाउन सक्छौँ। एउटै नाउँ छ, केवल येशू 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 येशू। क्रुसमा बलिदान हुनुहुने पापीको निम्ति रगत बगाउनुहुने येशू, प्राण दिनुहुने येशू, मर्नुहुने र मृत्यु र पाताललाई जितेर बौरी उठ्नुहुने पनि प्रभु येशू मसीह, फेरि चाँडै आउने वादा गर्ने पनि प्रभु येशू मसीह, हाम्रो निम्ति स्वर्गमा जग्गा बनाउनु जानुहुने पनि प्रभु येशू मसीह, फेरि आउनु हुँदैछ हामीलाई लानको निम्ति। जस चाहिँ तयार छन्, जसको पाप क्षमा भएको छ, उनीहरूलाई लानको निम्ति आउनु हुँदैछ दोस्रो आगमनमा प्रभु येशू मसीह। प्रभुलाई म धन्यवाद दिन्छु। जति सक्दो म छिटो म अगाडि बढ्न चाहन्छु। पापको क्षमाको निश्चयताको सुसमाचार। अब यहाँ सुसमाचार मात्रै होइन, पापको क्षमाको सुसमाचार मात्रै होइन, तर पापको क्षमाको निश्चयता चाहिँ हामीले आज नै पाइहाल्नु पर्छ मेरो प्रिय। निश्चयता 100% निश्चयता, नत्र भने त धर्म कर्म जस्तै हुन्छ। सालसालै त्यही पूजा गर्यो, त्यही चढायो, त्यही बलिदान चढायो, त्यही पूजा गर्यो, रीतिरिवाजमा डुबेको जस्तै हो मेरो प्रिय। त्यसकारणले गर्दाखेरि एकै तालको छुटकारा, पाप क्षमाको निश्चयता। आज मैले यही वचन चाहिँ तपाईँहरूको निम्ति मैले प्रचार गर्दै आएको छु। कतिले मन पराउँदो रहेछ, कतिले मन पराउँदैन रहेछ, तर म प्रभुको हातमा त्यो मानिसहरूलाई दिइसकेको छु अघि। र येशू ख्रीष्टले भन्नुभयो म पापीहरूलाई बोलाउन आए। त्यो संसारमा पाप बढेको यति डरलाग्दो बढेको छ, अब चरम सीमा नागिसकेको छ पापले। र प्रभु येशूले त्यो मानिसलाई पापले क्षमा खतम पार्नुभन्दा पहिला नै प्रभुले त्यसलाई बचाउन चाहनुहुन्छ। मत्तीको 10को हामीहरू यहाँनिर वचन हेर्छौँ। मत्ती 10 अध्यायलाई हामी हेर्छौँ मत्तीको, र 10को म 26 र 27लाई म पढिदिनु पर्यो। त आज मेरो प्रिय हो, यो सुसमाचार बङ्गाउने चाहिँ को हो? त्यति बेला येशू ख्रीष्टको विरोध गर्नु लगाउने सारा संसारलाई चाहिँ शास्त्री र फरिसीहरू थिए। आज पनि शास्त्री र फरिसीहरू छन्, तर इजरायलीहरूको शास्त्री फरिसी होइन, हाम्रो क्रिस्चियन शास्त्री र फरिसीहरू। तपाईँले बुझिहाल्नु होला। फरिसी जसले आफैलाई ठुलो ठुलो नाम दिएर सेवक बताउँदछ, अनि आज बाइबलको अघि जसले शिक्षा दिन्छ तिनीहरू शास्त्रीहरू। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर मत्ती 10को हामीहरू 26 र 27लाई हेर्दाखेरि, यसकारण तिनीहरूसँग नडराऊ, किनभने ढाकिएको प्रकट नहुने केही छैन, लुकेर थाहा नहुने केही छैन। जो म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जो तिमीहरूले कानमा सुन्छौ त्यो घरको धुरीबाट प्रचार गर। तर अझै हामी निराश नभइकन हामी साँचो सुसमाचारलाई चाहिँ प्रचार गर्नुपर्छ।
ताकि विश्वास गर्ने बाँचोस्। र प्रभुलाई म धन्यवाद दिन्छु। अनि यहाँनिर म लुकाको सुसमाचार त्यसको 8 को 17 मा पनि म पढ्न चाहन्छु। 8 को 17 मा पनि लुकाको रचित सुसमाचार 8 को 17 म निकाल्दैछु। र 8 को 17 मा यसरी लेखिएको छ, प्रकट हुन नसक्ने गरी दबेको र प्रकाशमा नआउने गरी गुप्तमा रहेको केही छैन। यसैकारण होशियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई दिनेछ, औ जससँग छैन त्यससँगबाट त्यसले छ भनी ठानेको पनि खोसिनेछ। मेरो प्रिय, यस्तो कुरो तपाईले पाउनु पर्छ, कहिले पनि खोसिन नसक्ने, कहिले पनि खोसिन नसक्ने। र परमेश्वरलाई म धन्यवाद दिन्छु। यहाँ भन्नुभएको छ प्रकट हुन नसक्ने र दबेको केही पनि छैन। आज धेरै मान्छेले पाप आफ्नो छुपाएको हुन्छ, लुकाएको हुन्छ, तर पब्लिकमा चाहिँ उसले धार्मी भएर देखाएर प्रचार गर्छ। उसको गुप्त दोषहरू आज परमेश्वरको नजरमा छ्याङ्गै छ। ऊ परमेश्वरको नजरमा ऊ अपराधी हो। जबसम्म पाप क्षमा हुँदैन ऊ अपराधी हो मेरो प्रिय हो। र प्रभुलाई म धन्यवाद दिन्छु। अझै हामीहरू अगाडि बढ्नेछौँ मेरो प्रिय हो। र म यही कुरालाई म 12 को 2 र 3 लाई पनि म पढ्छु। 12 को 2 र 3 लाई पनि म पढ्छु। तर केही ढाकेको छैन जो प्रकट हुँदैन, र केही दबेको छैन जो थाहा हुँदैन। यसकारण जे तिमीहरूले अन्धेरोमा भनेका छौ त्यो घरको कौसीबाट प्रचार हुनेछ। यसकारण आज नै हामी पश्चाताप गरेर आफ्नो पाप मानिलिनु पर्ने समयहरू आएको छ। मानिलिनु पर्ने समयहरू आएको छ मेरो प्रिय हो। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर हामीले यसरी सिक्यौँ। र दबेको केही पनि छैन जो प्रकट नहुने। र प्रभुलाई म धन्यवाद दिन्छु। अनि किनभने सबैले पाप गरेका छन् भनेर अघि नै हामीले पढिहालेको छौँ। अब हामी जान्दछौँ यो पाप त हामीले गरेको छैनौँ त, मैले कहिले पनि गरेको छुइनँ। तर याद गर्नुहोस्, एउटा मान्छेको पापको हिसाब भएपछि आदमदेखिको हिसाब हुन्छ। आदमदेखिको उसको पुर्खाहरूदेखिको लिएर, बाजे बराजु च्याप्जुदेखिको लिएर, बाउदेखिको लिएर, अनि उसको खुदैको पाप पनि एड हुन्छ। अनि यसो गर्दाखेरि एउटा मान्छे महापापीको रूपमा परमेश्वरको नजरमा हुन्छ। चाहे त्यो मान्छे जस्तै संसारमा धार्मिकता देखाओस्, यो पाप त मैले गरेको छैन, त्यसले गरेको पाप मैले गरेको छैन, उसले गरेको पाप मैले गरेको छुइनँ भन्ने एउटा मान्छेको चाहिँ भुल धारणा छ। तर मेरो प्रिय हो, त्यो भुल हो। अनि विलापको पुस्तकमा हामीले हेर्दाखेरि त्यहाँनिर हामी पाउँछौँ, विलाप म निकालिरहेको छु, विलापको पुस्तक। अनि विलापमा हामीहरू हेरिरहेको छौँ यर्मियाको बादमा विलाप, र विलाप 5 अध्यायको अनि 7 पदमा यसरी लेखेको छ, हाम्रा पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, औ हामीले उनीहरूको अधर्मको फल भोग्दैछौँ। उनीहरूको अधर्मको फल अब हामीले भोग्दैछौँ। उसले हेर्नुहोस् त, उसले नगरेको पाप उसले पुर्खाले गरेको छ। यसकारण त्यो पापमा पनि ऊ दोषी छ मेरो प्रिय हो। त्यो पापमा पनि ऊ दोषी छ। अनि मैले विलापको पुस्तक मैले पढेँ है। पाप दुई प्रकारको हुन्छ, एउटा देखिने पाप हुन्छ, एउटा नदेखिने पाप हुन्छ। एउटा प्रकट भएको पाप हुन्छ, एउटा भित्री पाप हुन्छ, गुप्त पाप, जो बुढीलाई पनि थाहा हुँदैन। मण्डलीले त छोड्नुहोस्। त मेरो प्रिय, दुई प्रकारको पाप हुन्छ, एउटा प्रकट भएको पाप हुन्छ, एउटा प्रकट नभएको पाप हुन्छ, दुई प्रकारको। त यशायाको हामी पुस्तकमा पढ्दाखेरि त्यहाँनिर हामी दुई प्रकारको पापलाई हामी देख्छौँ। एउटा चाहिँ सुन्दुरे रङको भनेको छ, एउटा गाढा रङका राता भनेको छ 1 को 18 मा। कि यहाँनिर भन्नुभएको छ परमेश्वरले, परमप्रभु भन्नुहुन्छ, आओ हामी बसेर आफ्ना कुराहरू छलफल गरौँ। यो चाहिँ अनुग्रहको समय हो। आओ, अफर छ, पापीहरूलाई अफर छ मेरो प्रिय हो। आओ बसेर आफ्ना कुराहरू छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि हिउँ जस्तै सेता हुनेछन्। यो हिउँ जस्तै सेता भनेको चाहिँ 100% क्षमा भएको हो, 100% नै क्षमा भएको हो। त प्रभुलाई म धन्यवाद दिन्छु। हिउँ जस्तै सेता हुनेछन् र गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। गाढा राता रङका, त्यो छिप्पिएको गुप्त पाप हो त्यो, गाढा राता रङका
भित्र त्यो घाउ देखिँदैन मेरो प्रिय हो। अघि त मेरो प्रिय हो, त्यो त्यो गुप्त पाप हो। दुई प्रकारको पाप हुन्छ, तर दुई प्रकारको पापीहरूलाई नै परमेश्वर बोलाउनुहुन्छ। आओ हामी आफ्ना कुराहरू छलफल गरौँ। परमेश्वरले किन भन्नुभयो, आफ्ना किन भन्नुभयो? किनभने उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीले देशका असल असल कुराहरू खान पाउनेछौ। तर अस्वीकार गरेर तिमीहरू बागी भयो भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुको मुखले यो कुरा भन्नुभएको हो। परमेश्वरको आफ्नै मुखले। र अब आज बागी बन्नु, जसरी हावा बागी बनेको थिए, आदमलाई पनि बागी बनाए अनि सारा संसार फसे पापमा। त्यसकारण प्रभुलाई म धन्यवाद दिन्छु मेरो प्रिय हो। यहाँनिर हामीले देख्यौँ दुई प्रकारको पाप हुँदो रहेछ भनेर। अनि परमेश्वरले भन्नुभयो आओ हामी बसेर आफ्ना कुराहरू छलफल गरौँ। र हामीले नगरेको पाप हाम्रो पुर्खाहरूले गरेको रहेछ नि त, त्यहाँ हामी पक्राउ परेको छौँ मेरो प्रिय हो। यसकारण हामी सबै पापबाट छुटकारा पाउनु पर्छ। अघि त प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर 1:18 देखि 20 सम्म पढ्यौँ। हामीले 1:27 पनि हेर्नेछौँ है। 1:27 पनि हेर्नेछौँ। यहाँनिर 1:27 मा के भनेको छ? यहाँनिर भन्नुहुन्छ न्यायसाथ सियोनको उद्धार हुनेछ। न्यायसाथ सियोनको उद्धार हुनेछ। सियोन भनेको आज चर्चहरू हो मेरो प्रिय। सियोनको उद्धार हुनेछ र पश्चाताप गर्ने देशका बासिन्दाहरूको उद्धार धार्मिकताले हुनेछ। तर बागी र पापीहरूको एकैसाथ सर्वनाश हुनेछ र परमप्रभुलाई त्याग्नेहरू चाहिँ भस्म हुनेछन्। आज्ञाकारी हुन र आज्ञाकारी नहुन, बागी हुन, यो दुईटै कुरोमा नै मेरो प्रिय हो आज मानिसहरूको मनमा छन् मेरो प्रिय हो। कोही बागी भएर विरोध गरिरहेको हुन्छन्, त कोही आज्ञाकारी भएर यो वचनलाई स्वीकार गरिरहेको हुन्छन्। प्रभुलाई म धन्यवाद दिन्छु। यशायाको अहिले हामीले पढ्यौँ र प्रभुलाई म धन्यवाद दिँदछु। यहाँनिर 1:27 लाई हामी पढ्यौँ र 1:30 लाई पनि हामीले पढ्दाखेरि बलियो मानिस का अनि यहाँ सुनका यसको काम आगोको झिल्का जतिकै हुनेछ र दुवै एकसाथ जल्नेछन् र निभाउने छैनन् कोही पनि। र त्यो एउटा दण्डको कुरो आउँछ। म प्रभुलाई म धन्यवाद दिन्छु। हामीहरू अगाडि बढ्नेछौँ मेरो प्रिय हो। र हामीले बिलापको पुस्तकलाई पढ्यौँ। हाम्रो पुर्खाहरूको पापमा हामी जेलिरहेको रहेछौँ त। अनि यहाँनिर हामी मत्तीको 23 को वचनलाई हामी पढ्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टले पनि खुल्लमखुल्ला भनिदिनु भएको छ। किनभने शास्त्री र फरिसीहरूले आज भुलमा पारेको मेरो प्रिय हो, क्रिश्चियन जगतलाई भुलमा पारेको हो। अनि असल सुसमाचारलाई चाहिँ उनीहरूले बगाइदिएको हो। अनि यहाँनिर हामी देख्छौँ 23 को 32 मा तिमीहरूले आफ्ना पुर्खाहरूको पापको नाप पूरा गर। शास्त्री र फरिसीहरूलाई भन्नुभएको हो तिमीहरूले आफ्ना पुर्खाहरूको पापको नाप पूरा गर। यस सर्पहरू साबे सर्पका बच्चा हो। तिमीहरू नरकको शक्तिदेखि कसरी उम्कनेछौ? नरकको शक्तिदेखि कसरी? साबे सापका बच्चाहरू भनेर किन भन्नुभएको भने चाहिँ पाप चाहिँ सापद्वारा आए, शैतानबाट आएको, हावामा आएको हो मेरो प्रिय हो। अनि हावाद्वारा आदममा आए, आदमद्वारा सबै मानव जातिमा आएको हो मेरो प्रिय हो। त प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर अहिले हामीले मत्तीको 23 को अनि 32 र 33 लाई हामीले पढ्यौँ। अब हामी अझ अगाडि बढ्नेछौँ। यो सर्पका बच्चाहरू भनेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी देख्छौँ किन सर्पबाट नै यो पाप आएको हो र हावाद्वारा हामीले नगरेका पापहरू हाम्रा पुर्खाहरूले गरेका हुनाले पापहरूमा हामी पनि फसेका छौँ। पुर्खाहरूले गरेको पापहरूमा हामी पनि फसेको छौँ। प्रस्थानको हामीले 34 अध्यायलाई हामी निकाल्नेछौँ मेरो प्रिय हो। 34 अध्याय प्रस्थानलाई हामी निकाल्दाखेरि त्यहाँ पाउँछौँ हामीहरू 34 अध्याय प्रस्थान।
अनि हामीहरू प्रस्थानको 34 अध्याय त्यसको 6 र 7 लाई पढ्नेछौँ। यहाँनिर के भनेको छ, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु नै टिठाउनमा भरपुरी र दयामा दयालु परमेश्वर, रिस गर्नमा ढिलो र कृपामा र सत्यतामा प्रसन्न हुनुहुन्छ। अब 7 मा भन्नुभएको छ, हजारौं हजारौंमाथि कृपा देखाउनु हुने, दुष्टता अपराध र पापको क्षमा गर्नुहुने, दोषीलाई कुनै किसिमले पनि निर्दोष नठहराउनु हुने, पिता पुर्खाको दुष्टताको दण्ड, अब हेर्नुहोस् है, पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरीहरू नाति पनातिहरू र तेस्रो र चौथो पुस्तासम्म दिनुहुने हुनुहुन्छ। अब पुर्खाहरूको पापमा त पनि फसेको रहेछ नि त। आज हामी देख्छौँ क्रिस्चियन भएर पनि कसरी भयो त यस्तो, पुर्खाको पाप क्षमै भएको थिएन उसको। मेरो प्रिय हो, आज तपाईँ मलाई त्यो पापको बन्धन चाहिँ राम्रोसँगले तोडिनु पर्छ। आदमदेखिको लिएर आएको त्यो लस्करै पापको त्यो पापलाई चाहिँ तपाईँमा नै खत्म हुनुपर्छ येशू ख्रीष्टको नाउँको बप्तिस्माले। मेरो प्रिय हो, कुरो चाहिँ यही हो। र यस सर्पका बच्चाहरू यसै कारण प्रभुले भन्नुभएको। अनि हामी देख्छौँ प्रस्थानको 34 को, अनि हामीहरू 20 को 3 देखि हामी 6 सम्म पढ्दा पनि हामीहरू पाउँछौँ। प्रस्थानकै 20 को 3 देखि 6 सम्म, प्रस्थान 20 को 3 देखि 6 सम्म। मेरो सामुन्ने तैले अरू कुनै देवता देवीहरू नमान्नु, तैले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। औ माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु। अस्ति मलाई एउटा भाइले यही कुरो नै प्रश्न गर्नुहुँदै थियो, नबनाउनु त तिनीहरूको सामुन्ने ननिउरिनु, त्यसको पूजा नगर्नु, किनकि म परमप्रभु तेरा परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। पिता पुर्खाले गरेको अधर्म र अवहेलनाको दण्ड तिनीहरूका सन्तान, तिनीहरूका दोस्रो तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर भन्नुभएको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञा पालन गर्नेहरूका हजारौं पुस्तामाथि कृपा गर्ने परमेश्वर म हुँ। हजारौं पुस्तासम्म तपाईबाट चाहिँ अब एड हुन्छ आशिष चाहिँ। तर तपाईमा चाहिँ आज पापको पाप चाहिँ तपाईबाट मेट्नै पर्छ। आज तपाईको जीवनबाट चाहिँ यो काम हुनुपर्छ, पूर्ण उद्धारको काम जसलाई भनिन्छ। र हामीलाई दोष लागेको छ, पापले यस्तो डरलाग्दो पछ्याएको छ, छोड्नै मानेको छैन। मेरो प्रिय हो, छोड्नै मानेको छैन। रोमीमा भन्दछ पापको ज्याला चाहिँ मृत्यु नै हो। 6 को 23 मा हामीले भनेको छौँ अघि। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन अरे। यदि हामीले येशू ख्रीष्टको नाममा पापको क्षमा पाएको छैनौँ भने चाहिँ पाप चाहिँ ढोकामै उभिरहेको छ। ढोका भन्नेले तपाईको हृदयको ढोका, जहाँबाट आत्मामा पस्न सकिन्छ। मेरो प्रिय हो अघि, र प्रभुलाई म धन्यवाद दिन्छु। अनि यहाँनिर भन्नुभएको छ उत्पत्तिको हामी 4 अध्यायको हामी 7 पदलाई पनि हेर्नेछौँ। 4 अध्यायको 7 पदलाई हेर्नेछौँ। उत्पत्ति 4 अध्याय त्यसको 7 पदलाई हामी झट्टै हेर्नेछौँ। मेरो प्रिय, मेरो टाइम त भइसक्यो अघि। 4 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ, तर पनि म कोसिस गर्छु। 4 अध्यायको 7 पदलाई, अनि तैले असल गरिस् भने त ग्रहण योग्य हुँदैनस्। र काइनलाई परमेश्वरले भन्नुभएको, यदि तैले असल गरेनस् भने त पाप ढोकामै ढुकी बस्छ, पाप ढोकामै ढुकी बस्छ। अनि हामी जान्दछौँ त्यो ढोका चाहिँ कुन ढोका हो? हृदयको ढोका हो। आज तपाईले प्रभुको निम्ति वचनको ढोका, वचनको निम्ति प्रभुको निम्ति येशूको निम्ति ढोका खोल्नु भएन भने मेरो प्रिय हो, अनि दुईटा कुरो त्यहाँनिर पर्खिरहेको छन्। एकजना जीवन दिने परमेश्वर मुक्तिदाता येशू ख्रीष्ट, अर्को चाहिँ पाप। प्रभु येशूलाई इन्कार गरे पाप प्रवेश हुन्छ। पापलाई तपाईले इन्कार गर्नुभयो भने प्रभु येशू ख्रीष्ट तपाईभित्र प्रवेश गर्न चाहनु भएको छ।
र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर भन्नुभएको छ र प्रकाशित वाक्यको 3:20 मा भन्नुभएको छ प्रभु येशूले म ढोकाको बाहिर उभिएर घचघचाउँछु, यदि कसैले ढोका खोलिदियो भने म त्यसभित्र आउँछु र त्यससँग म खानेछु, बस्नेछु, हिँड्नेछु इत्यादि। त प्रभु कति जेन्टल। म बाइ फोर्स आउनु सक्नुहुन्छ नि त, डर देखाएर आउनु सक्नुहुन्छ नि त, तर होइन, यो अनुग्रहको समय हो। तपाईलाई मैले, तपाईँ र मलाई पापीहरूलाई प्रेम गरेको समय हो मेरो प्रिय। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर यो वचन पनि हामीले सुन्यौं, घचघचाउँछु, स्वर्ग अनि पृथ्वीका परमेश्वर प्रभु येशू ख्रीष्टको रूपमा आज तपाईको हृदयको ढोकाको अगाडि उभिएर अघि अनुमति माग्नु हुँदैछ। ओहो, अनुमति माग्नु हुँदैछ मेरो प्रिय हो। त प्रभुलाई म धन्यवाद दिन्छु, अनुमति माग्नु हुँदैछ। उहाँ आज तपाईको हृदयको ढोकामा उभिएर घचघचाउनु हुँदैछ। आज उहाँको निम्ति ढोका खोलिदिनु दिनेहरूले उहाँको अघि उहाँको जीवन पाउँछ, उहाँको आशिष पाउँछ मेरो प्रिय हो। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर मत्तीको 25 को म 11 देखि 13 सम्म म पढ्न चाहन्छु। मत्तीको 25 त्यसको 11 देखि 13 सम्म हामी पढ्न चाहन्छौँ। र प्रभुलाई धन्यवाद छ मेरो प्रिय हो। 11 देखि मत्तीको 25 11 देखि 13 सम्म सुरु गरौँ है त। तर तिमीहरूमा सबैभन्दा ठुलो, जो सबैभन्दा ठुलो छ त्यो तिमीहरूको सेवक हुनेछ, अनि जसले आफूलाई ठुलो तुल्याउँछ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो चाहिँ ठुलो हुनेछ। धिक्कार, तिमीहरू शास्त्री र फरिसीहरू हो, कपटीहरू, किनकि तिमीहरू मानिसहरूको विरुद्धमा स्वर्गको राज्य बन्द गर्दछौ, किनभने तिमीहरू न त आफै पस्दछौ न पस्नेहरूलाई पनि पस्न दिँदछौ। यही उद्देश्य हो आज शास्त्री र फरिसीहरूको। तपाईँ र मैले शास्त्री र फरिसीहरूबाट पाए शिक्षा, बप्तिस्माको शिक्षा पनि शास्त्री र फरिसीहरूबाट पाए। तर नयाँ करारको बप्तिस्माको शिक्षा चाहिँ त्यो नयाँ करार हो, नयाँ करारको एग्रिमेन्ट हो, अनि त्यो चाहिँ प्रेरितहरूद्वारा पाउनुपर्छ मेरो प्रिय हो, जो चाहिँ प्रभु येशूको निम्ति मरिदिए। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर र लुका र चिस्सु समाचारमा पनि भनिएको छ यो वचन 13 मा हामी देख्छौं, 13 को 23 देखि 28 सम्म, 13 को 23 देखि 28 सम्म। 13 को 23 देखि 28 सम्म। औ एकजनाले उहाँलाई भन्यो, के उधार पाउनेहरू थोरै छन्? तर उहाँले, प्रभु येशूले तिनलाई भन्नुभयो, तिमीहरूलाई भन्दछु, साँघुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। जब घरका मालिकले उठेर ढोका बन्द गर्नेछ औ तिमीहरू चाहिँ बाहिर उभिएर यसो भन्दै ढोका घचघचाउनेछौ, हे प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। उहाँले जवाब दिएर भन्नुहुनेछ, तिमीहरू कहाँका हौ, म तिमीहरूलाई चिन्दिन। यो समय आउनेछ आज इन्कार गर्नेहरूलाई मेरो प्रिय हो, आज इन्कार गर्नेहरूलाई यो समय आउनेछ मेरो प्रिय हो। र चिन्दिन यहाँनिर प्रभुले भन्नुभयो, अनि कहाँको हो म तिमीलाई चिन्दिन। तब तिनीहरूले भन्न लाग्नेछन्, हामीले तपाईको सामने खायौं पियौं, कन्भेन्सन गरेको क्या, यो सेमिनारहरू गरेको, खायौं पियौं अनि बडा दिनहरू मनाएको होला, हाम्रा गल्लीहरूमा तपाईले शिक्षा दिनुहुन्थ्यो। औ उहाँले भन्नुहुनेछ, म तिमीहरूलाई भन्दछु तिमीहरू कहाँका हौ, म तिमीहरूलाई चिन्दिन, हे पाप कर्म गर्ने हो, मबाट गइहाल, पाप क्षमा नभएका मानिसहरू मेरो प्रिय हो, गइहाल। जब तिमीहरूले अब्राहम, इसाक, याकूब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र तर आफैलाई चाहिँ बाहिर फालिएको देख्नेछौ, तब त्यहाँ रुवाबसी र दाराकिटाइ हुनेछ। परिणाम हेर्नुहोस्,
आज इन्कार गर्नेहरूलाई। र प्रभुलाई म धन्यवाद दिन्छु। हामीले अहिले लुका रचित सुसमाचारलाई पढिरहेको छौँ र उठेर ढोका बन्द गर्नेछ। त आज हामीहरू दुईपट्टिको ढोकालाई देख्छौँ। आज स्वर्गको ढोका खुल्ला रहेछ, तर मानिसहरूको ढोका चाहिँ बन्द छ। पापीहरूको ढोका चाहिँ बन्द छ यीशु मसीहको निम्ति। र त गोठमा जन्मिनु पर्यो प्रभु, मेरो प्रिय हो। र प्रभुलाई म धन्यवाद दिन्छु। यहाँनिर भन्नुभएको थियो र यहाँनिर हामी देख्छौँ धेरै कुरो भनेको तिनीहरूले, त शास्त्री फरिसीहरूले अघि, तर यहाँनिर प्रभुले इन्कार गर्नुभयो। म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँका हौ भनेर भन्नुभयो शास्त्री र फरिसीहरूलाई। र मत्तीको हामीहरू त्यहाँनिर मत्तीको हामीहरू 23 को हेर्दाखेरि हामीहरू एउटा वचनलाई फेरि त्यहाँ हेर्न जानेछौँ हामीहरू, मेरो प्रिय हो। र आउँ हामी हेरौँ 2 लाई। शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्दछन्। शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्दछन्। तर यो अन्तिम दिनमा मैले तपाईहरुलाई भन्दै आएको छु एउटा कुरा, पास्टरहरू मात्रै सबै पास्टर हुन चाहन्छ। अहिले तपाईलाई थाहा छ, सबै वचन प्रचार गर्न चाहन्छ। चाहे प्रकाश होस् या नहोस्, उसलाई परमेश्वरले बोलाएको होस् नहोस्, वचन प्रचार गर्न चाहन्छ। मेरो प्रिय, ठिक कुरो हो, तर पास्टरलाई पनि उछिन्छ। एउटा अभिषेक जनको पनि कुनै उनीहरूले अघि उनीहरूको अगाडि कुनै भ्यालु नै छैन। मेरो प्रिय हो, यस्ता भएर आएको छ। र आज पास्टरहरू चाहिँ के बन्न चाहन्छन्? परमेश्वरको आसनमा बसिसकेको छन्। मैले तपाईहरुलाई भन्दै आएको छु, किङ जेम्सको 111 र 9 पदमा यसरी लेखेको छ, He sent redemption. He sent redemption unto his people. He sent redemption unto his people. He had commanded his covenant. उहाँको करारलाई उहाँले हुकुम गर्नुभएको छ। फर एभर, सधैँको निम्ति, फर एभर। अब यहाँनिर टाइटल दिएको छ, होली एन्ड रेभरेन्ड इज हिज नेम। किङ जेम्स भर्सनमा यो लेखेको छ, होली एन्ड रेभरेन्ड इज हिज नेम। कसको नाम? परमेश्वरको नाम, येशू ख्रीष्टको नाम। त मैले अस्ति पनि भनिरहेको थिएँ, रेभरेन्डहरूलाई हस्पिटल लानु पर्दैन, आइसियुमा हाल्नु पर्दैन। रेभरेन्डहरू कोरोना लागेर प्लास्टिकमा पोको पारेर फ्याँक्नु पर्दैन। रेभरेन्डहरू भेलो लानु पर्दैन, किनभने परमेश्वर जीवन हुनुहुन्छ, येशू ख्रीष्ट जीवन हुनुहुन्छ, पुनरुत्थान र जीवनमय हुनुहुन्छ। र प्रभुलाई म धन्यवाद दिन्छु। आज तपाईलाई त्यही वचनै मैले बताइरहेको छु। मेरो प्रिय हो, यो समय चाहिँ यही वचनलाई पालन गर्ने मात्रै समय हो। यो नयाँ करारको वचन हो, पवित्र आत्माले दिनुभएको। यो वचनलाई विरोध गर्ने पवित्र आत्माको विरोध गरेको हुन्छ। त्यसले न यो जगतमा क्षमा छ, न आउने जग्गामा क्षमा छ। अघि त्यो जो पापको क्षमै छैन मेरो प्रिय हो, त्यो पर्मानेन्ट पाप हो मेरो प्रिय हो। र प्रेरितहरूको सुसमाचारलाई पनि त्यसले विरोध गरेको हुन्छ, हामी देख्छौँ। र यो वचन फेरि म पढ्न गइरहेको छु। यही हो सुसमाचार, एकमात्र सत्य पवित्र सुसमाचार, पाप क्षमा गर्ने सुसमाचार। क्षमा गर्ने सुसमाचार भनेको क्षमा गर्ने त प्रभु येशू मसीह हुनुहुन्छ। यसकारण त उहाँको नाउँ यहाँ लागिएको छ, येशूको नाउँ लागिएको छ। पवित्र आत्माले दिनुभएको यो वचन हो। प्रेरितको 2 को 37 र 38। यो कुरा तिनीहरूको हृदयमा गढियो र पत्रस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गरौँ? यदि तपाईँ आज भन्नुहुन्छ प्रभुको आगमनमा उठ्नुको निम्ति के गरौँ, म तयार छु कि छुइनँ, के गरौँ म? मैले अघि भनिहालेँ, तपाईले नगरेको पाप पनि तपाईलाई लागेको छ। पुर्खाहरूको पाप त एड भएको छ नि त, आदमदेखिको। मेरो प्रिय हो, हामीसँग सम्मको कति धेर चाहिँ पाप छ होला रास। र प्रभुलाई म धन्यवाद दिन्छु। अनि यहाँ भन्नुभयो, यो कुरा तिनीहरूको हृदयमा गढियो र पत्रस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हामी के गरौँ? पत्रसले तिनीहरूलाई भने, पश्चाताप गरे। पहिला पश्चाताप गर्नु के नराम्रो कुरो हो र? पश्चाताप गर र तिमीहरू हर एकले पाप मोक्षको निम्ति, पाप मोचनको निम्ति, पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ
यो नयाँ करारको एग्रिमेन्ट हो यो बप्तिस्मा चाहिँ। पिता पुत्र पवित्र आत्माको नाउँमा होइन, त्यो चाहिँ आज्ञा थियो। यो चाहिँ चेलाहरूले पालन गर्नुभएको हो। जसले वचन त्यो आज्ञा पाए तिनीहरूले यसरी पालन गरे। जसले चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छ उसले पालन गरेको होइन। त्यो त प्रभु येशूले मसीहले त त्यो त आज्ञा गर्नुभएको हो। ग्रेट कमिसन हो मेरो प्रिय हो। ग्रेट कमिसनलाई पालन गरेको चाहिँ पवित्र आत्मा पाएर मात्रै हो। पत्रसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यही सुसमाचार हो, सबभन्दा ठुलो सुसमाचार। पापीहरूलाई बोलाउन आए, पापीहरूले मानेन भने के गर्ने त? पापीहरूलाई बोलाउन आए, यही हो। र प्रभुलाई म धन्यवाद दिन्छु, किनकि 29 मा भन्नुभएको 39 मा भन्नुभएको छ, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति र तिमीहरूको सन्तानको निम्ति। परमेश्वरले हाम्रो सन्तानको निम्ति, आज यो सन्तानमा चाहिँ अब उता जानु हुँदैन, हाम्रो छोराछोरीमा जानु हुँदैन, हाम्रो नाति नातिनामा जानु हुँदैन। यो पाप तपाईँ र मैले यो बप्तिस्मा लिएपछि यो पाप खतम भयो, मर्छ, पाप मर्छ। तब त्यहाँ चाहिँ धार्मिकता जीवित हुन्छ, पवित्रता जीवित हुन्छ अनि अनन्त जीवनले राज्य गर्छ। हालेलुया। प्रतिज्ञा तिमीहरूको निम्ति र तिमीहरूको सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, जसलाई हाम्रा परमेश्वरबाट आहानुहुन्छ। परमेश्वरले बोलाउनुहुन्छ आफ्नो पासमा। परमेश्वरले आफ्नो पासमा बोलाएको मानिसहरूले मात्रै यो वचन पालन गर्नेछ। यही हो नयाँ करारको सुसमाचार। अरू सुसमाचार सब झुट हो। यदि पाप क्षमाको निश्चयता त्यो सुसमाचारमा छैन भने त्यो सुसमाचार केही काम लाग्दैन। त्यो चाहिँ चोर बाटो पसेको मात्रै हो। प्रभुले भन्नुभयो, म चाहिँ भेडाको ढोका हो, ढोकाबाट पस्ने चाहिँ असल गोठालो हो। र प्रभुलाई म धन्यवाद दिन्छु। मेरो भाइ बहिनी, तपाईँहरूलाई निज पार्नको लागि होइन, सानो बनाउनको लागि होइन, र आज नयाँ करारको आवाज, आज अनुग्रहको आवाज, परमेश्वरको आवाज तपाईँका आत्मिक कानसम्म मैले पुर्याइदिएको हो। अब तपाईँले सुनेर ग्रहण गर्नु नगर्नु, परमेश्वरले त गजगजाउनु हुँदैछ, उहाँको ढोका खुल्लै छ। मेरो प्रिय हो, तपाईँले पो ढोका बन्द गर्नुभएको छ। मेरो भाइ बहिनी हो, प्रभुले तपाईँलाई आशिष दिएको हुन्। तपाईँको आत्मिक आँखा, आत्मिक कान, आत्मिक हृदय खोलेको होस् येशू प्रभुको नाममा। आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड।